कार्यक्रममा स्वागत छ। यो जुन सभापतिज्यूहरूको जिल्ला सभापतिज्यूहरूको बैठक चलिरहेछ, आन्तरिक छलफल चलिरहेछ, बैठकमा चाहिँ खास ठोस ठोस कस्ता कस्तो विषय छलफल भइरहन्, कसरी अगाडि बढ्ने भन्ने भइरहेछ भन्दै र यो मिडियालाई धन्यवाद। अब हामी यो काठमाडौँमा उपलब्ध हुने साथीहरूको बसाइ हो यो होइन। योभन्दा पहिला पनि हामी बस्ने गरेका थियौँ। सर्वप्रथम त हाम्रो चिन्तन भनेको यो 14औं महाधिवेशन कै चिन्ता हो होइन। अब हाम्रो विधानमा 4 वर्षको छ र समय परिस्थिति पनि त्यस्तो जटिलता भयो भने विषम परिस्थितिलाई 1 वर्ष थप गर्ने चाहिँ नि हाम्रो विधानमै स्पष्ट व्यवस्था छ। त्यो व्यवस्था अनुसारै हामीले अधिवेशन गर्नुपर्ने होइन। तथापि यो कोभिडको कारण यो विषम परिस्थितिले गर्दाखेरि हामीले हाम्रो 5 वर्ष हामीले गुजारा कटाइसक्यौँ र मुलुकी ऐनमा स्पष्ट 269 को 4 खमा के छ भने 6 महिना थप गर्न पाउने छ होइन। कानुनमा भएको व्यवस्था कानुनभन्दा माथि न नागरिक हुन्छ, न त राष्ट्रपति हुन्छ, न त यहाँको प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यू हुनुहुन्छ, न त चाहिँ नै यहाँ निर्वाचन आयोग हुन्छ होइन। र यस्तो विषम परिस्थितिमा र यो कोभिडको यो अहिलेको अवस्थामा हामीलाई अधिवेशन नगरी नहुने अवस्था छ र हाम्रो चाहिने जुन निर्धारित समय हो त्यो समय हामीले गुजार्यौँ। हाम्रो जुन वडा अधिवेशन, पालिका र प्रदेश क्षेत्र र सङ्घीय क्षेत्र र त्यसपछि जिल्ला को अधिवेशन हामीले सकिसक्नुपर्ने हाम्रो समय पार गरिसकेको छ र हामीसित समय एकदमै कम छ। अब 1 महिना छ जम्मा होइन। 1 महिनाभित्रमा यो अधिवेशन हामीले गर्नैपर्छ। अब यसलाई कसरी छोटो र छरितो तरिकाले गर्न सकिन्छ र आउने चाहिने नेतृत्व यस्तो होस् कि नेपाली काङ्ग्रेसलाई यो देशको सबैभन्दा पुरानो पार्टी पनि हो र सबैभन्दा यो देशलाई चाहिने पनि हो। हिजो कम्युनिस्टले गरेको शासन व्यवस्था अमान्य भएर र उहाँहरूले नै गरेर फालिएर फेरि काङ्ग्रेसलाई 50 वर्ष सत्तामा आउन्न भने काङ्ग्रेसले अहिले नेतृत्व गर्ने अवस्था जुन सिर्जना भयो होइन। काङ्ग्रेसले पटक पटक सत्तामा रहेर सरकार चलायो र सबै पार्टीले सरकार चलाए होइन। र अहिलेसम्म यो बहुदल आएपछि जुन बहुदलमा आशा गरेका थिए नागरिकले त्यो अपेक्षा अनुसारको कहीँबाट पनि फलदायी भएको कहीँ नपाएर कम्युनिस्टलाई एकचोटि हेर्न पर्यो भने 2/3 को बहुमत दिँदा पनि उसले पनि चलाउन नसकेर फेरि काङ्ग्रेसको काँधमा आछ र सबैभन्दा पुरानो पार्टी, प्रजातान्त्रिक पार्टी र विधि र पद्धतिमा चल्ने पार्टी भएको कारण त्यही विधि पद्धति अनुसार अधिवेशन गराउने उद्देश्य र त्यो समयमा होस्। र हाम्रो केन्द्रीय कार्य समितिको मिटिङ पनि भोलि छ भन्ने सुनियो होइन। अस्ति 28 गते भनेर सुनेको, फेरि परिवर्तन भएर डेट होइन। अब हाम्रो बसाइले पनि एउटा के भन्छ भने सकेसम्म यसलाई समयमा हामीले अधिवेशन गर्नुपर्छ। अधिवेशन हुन्छ र अहिलेको कोभिडलाई चाहिँ नि हामीले मध्यनजर गरेर यसका सबै मापदण्ड अपनाएर कसैलाई पनि यो कोभिडबाट बचाउने तरिकाले बरु वडाको अधिवेशन गर्दा सँगसँगै पालिकाको पनि गर्ने र पालिकाको सिधै प्रदेशको र सङ्घीय क्षेत्रको र जिल्लाको एकैचोटि पालिकामै गरिदिने। त्यसो गर्दाखेरि भिड कम हुन्छ र बाक्सा धेरै राखिदिने। बाक्सा जस्तो महिलाको 2टा बाक्सा भयो भने पुरुषको किन छानिएर आउने हो नि त। क्षेत्रीय प्रतिनिधि आइसकेपछि त सङ्ख्या कम हुँदै जान्छ नि त। आज त हाम्रो 8,52,000 को कुरो छ होइन। अब भोलि त हामीसित धेरै थोरै हुँदै जानुहुन्छ नि होइन। प्रतिनिधिमूलक संस्था हो। त्यसपछि उहाँहरू जुन क्षेत्रीय प्रतिनिधि आउनुहुन्छ त्यसपछि महाधिवेशन प्रतिनिधिले यो हाम्रो महाधिवेशनमा भाग लिने भएको हुनाले यो छुट्टिँदै आउँछ र चाहिँ नि गर्ने सम्भावना छ।
र चाहिँ नि यो विगतमा चाहिँ बसेर ठुलो मिटिङ गरेर एकदम धेरै दिन छलफल गरेर गर्नभन्दा पनि यो भर्चुअल अहिलेको चाहिँ नि प्राविधिक यो प्रविधिहरू छ नि सबै प्रविधि उपकरणहरू चाहिँ युज गरेर त्यसबाट सबैको राय लिएर त्यही अनुसारको चाहिँ नि अधिवेशन गर्ने र त्यही अनुसारको मत गरेर हामीले समयमा अधिवेशन गराउन र हौस भन्ने धारणाले यो हाम्रो सबैको जिज्ञासा र हामी सबै त्यही हिसाबले बसेको यो मिटिङ हो। केही धारणा हेर्दाखेरि त समयमै नहुने जस्तो देखिन्छ नि त। अब सर नै निश्चित जस्तो छ, अब के गर्नु त्यो मैले अघि एकचोटि भनिसकेँ होइन। यो के हो भने उहाँहरूसँग त्यो आत्मविश्वास दृढ विश्वास नभएको कुरा हो। उहाँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने नेतृत्व वर्गले कानुनभन्दा म माथि छैन भन्ने कुरा स्पष्ट बुझ्नुपर्छ। किन भन्दा भोलि वैधताका कुराहरू हुन्छन् र आज यत्रो 75 वर्ष लामो सङ्घर्षमा रहेर चलाएको इतिहास बोकेको पार्टी वैधताबाट छुट हुनु हुँदैन र त्यसले गर्दाखेरि समयमा अधिवेशन हुनुपर्छ। त्यसैको निमित्त आजको बसाइ हो। यो भन्ने तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यो छानबिन समिति वास्तवमा यो हाम्रो विधानमा पनि नभएको कुरा हो। हाम्रो विधानमा के छ भने यो तपाईँको सक्रिय सदस्य दिने अन्तिम टुङ्गो लगाउने भनेको सङ्घीय क्षेत्रले हो होइन। यो त्यो धारा निलम्बन गरेर अहिले केन्द्रीकृत भयो र चाहिँ नि यसको त्यसमा परेका उजुरीहरूको एउटा प्रारम्भिक समिति हुन्छ छानबिन समिति। त्यो समिति जिल्लैमा हुन्छ, जिल्ला सभापति र 2टा सचिवको प्रारम्भिक समिति हुन्छ। त्यो समितिले त्यही टुङ्गो लाउने हो। ती सबै प्रक्रिया पुरा गरेर र यहाँ केन्द्रमा आइसकेको कुरा र एकचोटि प्रकाशन पनि भइसकेको थियो। सब प्रक्रिया पुरा भएर आएको लिस्ट प्रकाशित भइसकेको थियो। त्यो प्रकाशित भएकै लिस्टलाई जस्ताको तस्तै निर्वाचन आयोगलाई दिएको भए, निर्वाचन कमिटीलाई दिएको भए अहिलेसम्म समयमा अधिवेशन हुन्थ्यो होइन। त्यो नदिएर त्यसैमाथि यो जुन थप्ने र घटाउने जोड घटाउतिर लागेर र त्यसको चाहिँ नि जे हुन्छ त्यो दैनिकी सार्वजनिक गर्नुपर्ने हो। उहाँहरूले सम्बन्धित जिल्लाको जुन जिल्लाको चाहिँ नि सबै उहीँबाट पोस्टिङ भएर आयो उहाँले यो पासपोर्ट युजर पासपोर्ट चाहिँ नि रोकिदिनु भयो होइन। र उहाँहरूले आफ्नो मनोबली हिसाबले चाहिँ नि थप्ने घटाउने कहाँनिर कसलाई चाहिँ नि अप्ठ्यारोमा पार्ने र अन्य पार्टीबाट आएको भनेर त्यही पार्टीका मान्छेहरूलाई यता र उता गराउने यो झेलमेल गर्न खोज्दाखेरि यो ढिलो भयो होइन भने पहिलोपटक प्रकाशित भएको नावलीलाई निर्वाचन कमिटीलाई दिने हो भने दिएको भए अहिलेसम्म अधिवेशन भइसक्थ्यो, समयमै हुन्थ्यो अधिवेशन। होइन, सरकारको जिम्मेवारी आउनुभन्दा अगावै हाम्रो चाहिँ जिल्लासम्म तहको चाहिँ अधिवेशन सम्पन्न भइसक्थ्यो। त्यो पहिलो लिस्ट जुन आयो होइन, जुन पहिलो लिस्ट चाहिने यहाँ छानबिन कमिटी केन्द्रीय कमिटीले चाहिने प्रकाशित गर्यो नि हो, त्यो त्यही लिस्ट निर्वाचन कमिटीलाई दिएको भए अहिलेसम्म अधिवेशन जिल्लाको अधिवेशन सम्पन्न भइसक्थ्यो होइन। त्यही अति भएर लेख्न त पर्यो त। नहुने कुराहरू गरिसकेपछि कमिटीमा नोट अफ डिसिजन पनि भयो, त्यहाँ चाहिने यो नहुने कुरा भयो र कहीँ चाहिने यो अहिलेका नयाँ चाहिनेलाई चाहिने जथाभावी भयो र यिनले हाल्न पाउँदैनन् र यो चाहिँ पुरानैबाट गर्नुपर्छ भने करिब 110वटा वार्डभन्दा बढी को चाहिने त्यो 13औं महाधिवेशनलाई कायम गर्ने र चाहिने यसरी केन्द्रबाट हालिएका नामहरू वैध हुँदैनन् हुन पनि हो। प्रक्रिया नमिलिकन तल्लो सिफारिस गर्नुपर्नेमा सिधै केन्द्रले नाम हालेपछि प्रक्रिया मिलेन भन्नुभयो, नोट अफ डिसिजन लेख्नुभयो। जे गर्नुभयो राम्रो गर्नुभयो, कल्याण गुरुङजीले जे गर्नुभयो राम्रो गर्नुभयो, यथार्थ कुरा उहाँले गर्नुभयो। अब त्यो एक त छानबिन कमिटी चाहिने होइन होइन। अब छानबिन कमिटी बनाइहाल्नुभयो त्यो राम्रै भयो, केन्द्रले गरेको कुरा किन भन्ने र उहाँले प्रथमपटक प्रकाशित गरेको लिस्टलाई निर्वाचन कमिटीलाई बुझाइदिएको भए के अरे केन्द्रीय कमिटीलाई बुझाइदिएको भयो जस्ता तस्तै चाहिँ निर्वाचन कमिटीलाई दिएको भए अहिलेसम्म त जिल्ला अधिवेशन सम्पन्न भइसक्थ्यो नि त।
त्यो 5 दिन 2 दिन 4 दिन त यो त अल्झिने बाटो हो, अल्झिने कुरा हो यस्तै फेरि अल्झिनुहुन्छ कि भनेर आजको बसाइ हो यो। होइन त्यो त यस्तो हुन्छ हरेक यो हिजोको दिन होइन हेर्नुहोस् होइन, अहिलेको यो 21औं शताब्दी हो, सबै नागरिकको अधिकार छ। हिजो राजाको छोराले राजा हुन पाउँथे, अहिले नागरिकको छोरा राष्ट्रपति हुन पाउँछन् छोराछोरी होइन। भनेपछि अब इच्छा जाग्नु स्वाभाविकै हो, तर नमिनेसन गर्ने बेलासम्म र नमिनेसन गरिसकेपछि मैदानमा नरहँदासम्म इच्छा राख्नु स्वाभाविकै हो। किन भन्दा एउटा सामान्य राजनीति गर्ने मान्छेले प्रधानमन्त्री पाए पनि म चलाउँछु भन्ने हुन्छ र पार्टीमा बसेको मान्छेले पार्टीको चाहिँ केन्द्रीय सभापति पाए पनि म चलाउँछु, केन्द्रीय अध्यक्ष भए पनि म हुन्छु भन्ने त इच्छा त हुन्छ त। इच्छा त मेरो पनि छ होइन, मेरो पनि होला भोलि, अहिले केन्द्रीय सदस्यमा होला, भोलि चाहिँ नि गएर पार्टी सभापतिमै होला। त्यो इच्छा राख्दैमा केही बिग्रिने कुरा होइन। त मैदानमा नआएसम्म यो हल्लाको भरमा कुरा गर्न त्यति उपयुक्त लाग्दैन मलाई। अन्तमा यसपटकको क्रियाशील सदस्यता अलिक बढ्यो होइन, हो झन्डै 4 लाख बढ्यो होइन, 5 लाखभन्दा बढी बढ्यो। हाम्रो पहिला 5 लाख हो होइन, 5 लाखमा अब चाहिँ नि के भयो भने करिब करिब तपाईँको 50,000 जतिले उ गर्नु भएन होइन, गर्दा 4.5 लाख जति हाम्रो बढ्यो। हुन्छ, अन्तिममा के सुझाव छन् होइन अब सुझाव त के भन्ने, अब यसलाई अहिलेको प्रविधि सबै अपनाएर र हामीलाई जुन यो कोभिड छ, कोभिडबाट पनि जोगिने हिसाब किताब लिएर र समयमा अधिवेशन होस् भन्ने चाहिने चाहना हो हाम्रो। सबै यो पार्टीमा लागेका सामान्य चाहिने एक्टिभ मेम्बरदेखि लिएर केन्द्रीय सभापतिसम्मको यही हो चाहना, समयमा अधिवेशन। धन्यवाद तपाईँहरूलाई। बसिरहनुहुन्छ बैठकको छलफलको विषयमा हामीलाई भन्नु न, यो छलफल र केमा केन्द्रित भइरहेको छ? तपाईँहरूलाई थाहा छ नेपाली काङ्ग्रेसको महाधिवेशन भएको 5 वर्ष सकिकन अर्को 6 महिनाको पनि लगभग अन्तिम समयमा हामी छौँ। त्यस कारणले गर्दा हामी अघिल्लो महाधिवेशनदेखि अहिलेसम्मको परिस्थितिलाई जिल्ला सभापतिहरूको आफ्नो आफ्नो अनुभवको आलोकमा समीक्षा गर्दैछौँ। मूलतः अहिले हामी 4वटा विषयमा हाम्रा छलफलहरूलाई केन्द्रित गरेका छौँ। एउटा त पार्टीको क्रियाशील सदस्यताको विषयमा छलफल छ, दोस्रो पार्टीको सन्निकट 14औं महाधिवेशनका विषयमा छलफलमा छौँ, तेस्रो हामी नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन गठबन्धन सरकार निर्माण भएको छ त्यसको प्रभावकारिताको विषयमा छलफल गरिरहेछौँ, र चौथो चाहिँ अब हाम्रो सामान्यमा 3टै तहको निर्वाचनहरू, यो 1.5 वर्षको बिचमा 3टै तहको निर्वाचन आइसकेका छ। यो निर्वाचनमा नेपाली काङ्ग्रेसको विजयका लागि पार्टीभित्र नीतिगत रूपमा र वैचारिक रूपमा सम्पूर्ण पार्टीभित्र भावनात्मक एकतालाई कसरी सुदृढ गरेर जाने भन्ने विषयमा छलफल गरिरहेछौँ। यस्तो महाधिवेशनको मिति सर्ने त निश्चित भयो नि त, अब कति पछाडि सर्ने हो त्यो भन्नुहोस्। हामी पार्टी महाधिवेशनको मिति सर्ने कुरामा छैनौँ। नेपालको संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधान हो। यसमा हामीले प्रष्ट 5 वर्षभित्रमा प्रादेशिक र केन्द्रीय पदाधिकारीको निर्वाचन हुनुपर्ने भन्ने व्यवस्था राखेका छौँ, र अत्यन्त प्रतिकूल अवस्था भयो भने थप 6 महिनासम्म लिन सकिने भन्ने संवैधानिक व्यवस्था छ। यो 6 महिना पनि हाम्रो यो भदौ महिनाको अन्तिममा सकिँदैछ। त्योभन्दा अगाडि महाधिवेशन हुनुपर्छ र त्यही गर्ने नै क्रमको लागि हामी तयार भएको सन्देश दिन पनि मतलब हामी यो बैठक छलफल गरिरहेछौँ। छैनौँ जरिवाना तिरेर नेपाली काङ्ग्रेसले आफ्नो वैधानिकता बचाउने भन्ने कुरा नेपाली काङ्ग्रेस कार्यकर्ताले सोच्न पनि सक्दैन। त्यति ज्यादा लज्जाबोधको अवस्थामा काङ्ग्रेसलाई पुर्याउनु पनि हुँदैन। अर्को कुरा, निर्वाचन आयोगले समय दिने र नदिने विशेष मुख्य विषय होइन। निर्वाचन आयोगले दिएका फैसलामाथि पनि, धेरै फैसलामाथि पनि अदालतमा प्रश्न उठेका
र अदालतले ती निर्वाचन आयोगले गरेका फैसलाहरूलाई चाहिँ मतलब खारेज गरेका अवस्था पनि धेरैवटा इस्युमा छन्। त्यसकारण गर्दा निर्वाचन आयोगले दिएको वचनलाई मात्रै काङ्ग्रेसले सम्पूर्ण रूपले अन्तिम हो भनेर मान्नु हुँदैन। त्यसमा संविधानभन्दा माथि कुनै चिज छैन। त्यसमा संविधानलाई नै नागेर काङ्ग्रेस जानु हुँदैन। यो हाम्रो बटम लाइन हो। जस्तो विगतमा कोभिड-19 का कारण पनि यस्तो खालको जटिलता उत्पन्न भएको हो। के भन्नुहुन्छ, यस वर्ष मात्र यस्तो जटिलता हो कि विगतमा पनि यस्तो अभ्यास कस्तो छ भन्ने अलिकति? होइन, विगतमा अस्चिलो हुँदाहुँदै पनि मुलुकको 7 दशकको सङ्घर्ष पछाडि संविधान सभाबाट संविधान जारी गर्नुपर्ने कर्तव्य हामीसँग रहँदा त त्यो सम्पन्न गरेर पछिल्लो 6 महिनाभित्रमा हामीले अधिवेशन सम्पन्न गऱ्यौँ। त्यतिखेरको हाम्रो तत्कालीन पार्टी सभापति आदरणीय सुशील कोइरालाको निधन भयो। हामीले धेरै ठुलो क्षतिका बिचमा थियौँ र त्यतिखेर चाहिँ मतलब उपसभापति रहनुभएका रामचन्द्र पौडेलले कार्यवाहक सभापतिको रूपमा रहेर सबै परिस्थितिहरूलाई यसरी चाहिँ मतलब कन्ट्रोलमा काबुमा लिएर परिस्थितिहरूलाई चाहिँ मतलब सहमतिमा टुङ्ग्याउँदै अगाडि बढेर 6 महिनाभित्र शानदारको अधिवेशन गऱ्यौँ र नयाँ नेतृत्व स्थापित गरेको अवस्था हो। त्यसकारण गर्दाखेरि त्यस्तो अवस्थामा त हामीले अधिवेशन गऱ्यौँ भने अहिले अधिवेशन गर्न नसक्ने कुनै पनि कारण थिएन। एउटा कुरा चाहिँ सत्य के भन्दाखेरि जतिखेर हामीलाई अत्यन्त सजिलो अवस्था थियो, सामान्य अवस्था थियो, 4 वर्षमा हामी अधिवेशन गर्न सक्थ्यौँ, हाम्रो कार्यकाल 4 वर्षको मात्रै थियो, त्यतिखेर चाहिँ हामीले अधिवेशन गरेनौँ। अनेकौँ चाहिँ मतलब असामान्य अवस्था भनेर सामान्य अवस्थालाई असामान्य भनेर व्याख्या गऱ्यौँ र तन्काउँदै गयौँ। अब अहिले परिस्थिति साँच्चै असामान्य अवस्थाको रूपमा आछौँ, तर संविधानले त्यो असामान्य अवस्थाको लागि पनि तिमीले पाउने भनेको 5 वर्ष 6 महिना मात्रै हो भनेर भने हुनाले त्योभन्दा पर जाने हामीलाई कहीँ छुटै छैन। त्यसैले यो असामान्य नै अवस्थाका बिचमा पनि आफ्नो काम कर्तव्य सम्पन्न गर्नुपर्ने काङ्ग्रेसीजनको जिम्मेवारी छ। अशान्तसम्म क्रियाशील सदस्यको टुङ्ग्याउने भन्नुभएको थियो। क्रियाशील सदस्य त अझै टुङ्गिन सक्दैन, शीर्ष नेताहरूले टुङ्ग्याउने सङ्केत देख्नुहुन्छ? शीर्षस्थ नेताहरूले टुङ्ग्याउने भनेको पनि तथ्यमा आधारित भएर टुङ्ग्याउनु पर्यो। पारदर्शितालाई काङ्ग्रेसले आफ्नो सबैभन्दा ठुलो पहिचान मान्छ, पुँजी मान्छ। त्यसकारण हाम्रो भनाइ त अहिले के छ, तत्कालका तत्काल यो जति क्रियाशील सदस्यताको सूची अहिले चाहिँ मतलब सूचीकृत भएको छ त्यो नेपाली काङ्ग्रेसको चाहिँ मतलब वेबसाइटमा सार्वजनिक गर्नु पर्यो र त्यसलाई हामीले हेरेर त्यसमा भएका कमी कमजोरी ब्लन्डर्सहरूलाई गल्तीहरू गम्भीर गल्तीहरू जे छन् त्यसलाई हामीले छलफल गरेर नेताहरूलाई दिनको लागि पनि हामीलाई समय चाहियो। भले त्यो समय हामीलाई धेरै माग्दैनौँ, किनभने हामी थोरै समयमा धेरै काम गर्नुपर्ने अवस्थाका बिचमा छौँ। त्यो थोरै समय चाहिँ हामीले पाउनै पर्छ। किन भन्दाखेरि त्रुटिका बिचमा अनियमितताका बिचमा चाहिँ मतलब अधिवेशन गर्न जाने हो भने रियल दुःख गरेका साथीहरूमाथि न्याय हुँदैन। क्रियाशील पाउनु पर्नेले नपाउने, नपाउनु पर्नेले पाउने, हैन भयो भने त त्यसले त पार्टीलाई ठुलो क्षति पुर्याउँछ। त्यसकारण गर्दा क्रियाशील सदस्यता भनेको वास्तवमा भन्नुहुन्छ भने नेपाली नागरिकहरू जो 18 वर्षको पुगेका छन्, उनीहरू जो नेपाली काङ्ग्रेस सदस्य हुन चाहन्छन्, काङ्ग्रेसमा बसेर योगदान गर्छु भन्न चाहन्छ, ती सबैले पाउनुपर्छ। हाम्रो विधानको स्पिरिट त्यही हो। समस्या त के आयो भने विधानमा हामीले एउटा कुरा लेख्यौँ, काम हामी अर्को ढङ्गले गर्न थाल्यौँ, त्यसले गर्दाखेरि समस्या आछ। त्यसैले विधानसम्म ढङ्गबाट पार्टीलाई सबैको पार्टी बनाऊ। यो मास बेस पार्टी हो, मासले काङ्ग्रेसभित्रको सदस्यता लिन सक्ने वातावरणलाई पनि हामी बनाऊ। त्यो गर्नको लागि केही समय दिनुपर्छ र हामीले दिएका सुझावका आधारमा त्यसलाई समेत लिएर परिमार्जन गरेर फाइनल गर्नुपर्छ भन्ने हाम्रो भनाइ। यो समय महाधिवेशन नहुनु लगभग निश्चित भएको छ। अब यहाँले भन्नुभएको विशेष महाधिवेशन हो अथवा प्रक्रिया छोटाएर समय महाधिवेशन गर्नुपर्छ भन्ने हो? कुनै पनि विकल्पमा जानको लागि नेतृत्वहरूले सोच्नुहोस्, त्यसका लागि हामी तयार छौँ। तर काङ्ग्रेसको वैधानिकतामाथि प्रश्न उठ्ने गरी गल्ती काङ्ग्रेसले गर्न हुँदैन। धन्यवाद। काङ्ग्रेसको 14 केन्द्रीय महाधिवेशन सन्दर्भमा आज जुन यहाँ छलफल भइरहेछ के विषयमा छलफल भयो, निष्कर्ष उन्मुख छ कि छैन, के छ? निष्कर्ष त अहिले भर्खर हामी 8-9 जना सभापतिहरूले आफ्नो विचार व्यक्त गर्दैछौँ। तर निष्कर्ष त आज बेलुका अथवा भोलिसम्म हामी निष्कर्ष सबै सभापति साथीहरूले आफ्नो आफ्नो विषयवस्तु बोलिसकेपछि निष्कर्ष निकाल्छौँ।
तर अहिले खासै चाहिँ हाम्रो के हो भने यो जिल्ला सभापतिहरूको आन्तरिक बैठक हो। हामी आन्तरिक रूपले मुलुकलाई सङ्कट छ, देश पार्टीलाई सङ्कट छ, पार्टी असहज अवस्थामा छ, पार्टीलाई ऐतिहासिक सङ्कटमा परेको बेलामा हामी जस्ता देशभरका जिल्ला सभापतिहरूले केही न केही निचोड बनाएर केही न केही छलफल गरेर पार्टीलाई सुझावको रूपमा दिनुपर्छ भन्ने हाम्रो यहाँभित्रको छलफल हो। अब हामीसँग अहिले भदौको 19 गते पार्टीको केन्द्रीय महाधिवेशन तोकिया छ, 16 गतेदेखि 19। हाम्रो त्यो अवधिमा तोकिएको समयमा अधिवेशन हुन्छ या हुँदैन भन्ने कुरामा दुविधा छ। त्यसले गर्दा हाम्रो आदरणीय सभापतिले तोकिएकै समयमा अधिवेशन गर्छु पनि भनिरहनु भएको छ। तोकिएको समयमा अधिवेशन हुनुपर्छ, होइन भने पार्टीको नेपाली कांग्रेस जस्तो ऐतिहासिक लोकतान्त्रिक पार्टीको वैधानिकतामा सङ्कट नआओस् र आउन दिनुहुन्न। त्यसका लागि विकल्पहरू जे हुन सक्छन् हामी विकल्पहरू पनि खोजिरहेका छौँ। अधिवेशन प्रोसेसमा गएर अधिवेशन हुनसक्छ, वडादेखि केन्द्रसम्मको यही अवधिभित्र सम्पन्न गर्यो, होइन त्यो विकल्प हुन सक्दैन भने त्यसका विकल्प के हुनसक्छ, विशेष महाधिवेशन मार्फत अथवा 13औं महाधिवेशनको महाधिवेशन प्रतिनिधिहरू मार्फत पनि छोटो समयलाई विशेष महाधिवेशन गरेर अनि वडादेखि केन्द्रसम्मको अधिवेशन गर्नको लागि वैधानिकताको लागि विशेष महाधिवेशन, वडादेखि केन्द्रसम्मको अधिवेशन गर्नको लागि आफ्नो प्रोसेसमा हामी अधिवेशनमा गइहाल्छौँ। त्यसले गर्दा अहिलेको हाम्रो निचोड छलफल चाहिँ भोलि आज बेलुका अथवा भोलिसम्म निकाल्छौँ। अहिले हामी सबै साथीहरू छलफलमा छौँ। छलफलको विषयवस्तु चाहिँ 14औं महाधिवेशन, काङ्ग्रेसको क्रियाशील सदस्यतामा भएको अनियमितता, केही सन्दर्भलाई लिएर देशभरको साथीहरू सभापति साथीहरू हामी छलफलमा छौँ, व्यस्त छौँ। होइन, मैले अहिले त्यसरी मङ्सिर भन्न सक्ने ठाउँै छैन। उहाँले किन बोल्नुभयो, कसरी बोल्नुभयो, के आधारमा बोल्नुभयो, किन बोल्नुभयो त्यो महामन्त्रीज्यूको कुरो हो। महामन्त्रीले बोलेको कुरोमा मेरो धेरै विषयवस्तु छैन। तर नेपाली काङ्ग्रेस नेपालको संविधानको धारा 269 को 4 खले कुनै पनि राष्ट्रिय राजनीतिक दलहरूको 5 वर्ष 6 महिनामा आफ्नो अधिवेशन सम्पन्न गर्नुपर्छ, त्यो वैधानिक व्यवस्था हो। त त्यो वैधानिक व्यवस्थाभित्र हामीले अधिवेशन सम्पन्न गर्नुपर्ने दायित्व जिम्मेवारी नेपाली काङ्ग्रेसकोमा छ। मङ्सिरमा सार्ने कुरो त मैले बुझ्न सकेको छैन, सम्भावनै छैन। मङ्सिरमा के आधारले सार्ने, मङ्सिरमा सारे वैशाखमा किन नपुग्ने, वैशाखमा सारे 2 वर्ष म्याद किन नथप्ने भन्ने प्रश्न उठ्छ। त्यस कारण कुनै पनि हालतमा म्याद थप्न र मङ्सिरमा पुर्याउन मिल्दैन अहिले विधानअनुसार, वैधानिकताको कारणले, नेपालको संविधानले। त्यस कारण हामीले अहिले गरेको बहस भनेको समयमै अधिवेशन कसरी सम्पन्न गर्ने भन्ने नै विषयमा छलफल हो र त्यसका लागि पार्टीकालाई नेतृत्वलाई हामी सुझाव दिन्छौँ। त नेपालको मूल कानुन र निर्वाचन आयोगको कानुन कहिले निर्वाचन आयोग कानुन ठुलो माथिल्लो तहको हुन्छ। मूल कानुनलाई मिचेर निर्वाचन आयोगले पनि गर्न सक्दैन। त्यसले गर्दा यस्ता सानातिना झिना मिसिना पार्टीहरू धेरै छन्। ती पार्टीहरू आफ्नो अधिवेशन 20औं वर्ष 25औं वर्ष गर्दैनन्। तिनीहरूका लागि अधिवेशन भयो भएन थाहा छैन, ऊ पनि थाहा छैन। तिनीहरूका लागि 50,000 जरिवाना तिरेर नवीकरण होला। त नेपाली काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी, त्यसले मूल कानुनलाई मिचेर निर्वाचन आयोगको विधि र दल सम्बन्धी ऐनले हामीलाई काहीँ पनि टेक्दैन। त्यो टेकेर जान मिल्दैन, सकिँदैन। त्यो मैले बुझेसम्म चाहिँ कानुनी कुरो त्यो हो। यहाँ कुन कुन जिल्ला हुनुहुन्छ त विवादित जिल्लाको क्रियाशील सदस्यताबारेमा छलफल भएको छ कि छैन? होइन, अब यसो जो विवादित जिल्लाको छलफलका बारेमा पार्टीको केन्द्रीय छानबिन समिति र छानबिन समितिले केन्द्रीय समितिलाई बुझायो, फेरि केन्द्रीय समितिले छानबिन समितिलाई फर्कायो। अब यो फर्काउँदाखेरि नीतिगत निर्णय गर्ने हो। धेरै ठुलो विवाद भयो नि नीतिगत निर्णय गर्ने हो। जुन ओडामा केन्द्रीय समितिको पहिले परिपत्र निर्णय छ, जुन ओडामा क्रियाशील सदस्यताको बारेमा विवाद हुन्छ, त्यो ओडाको 13औं महाधिवेशनबाटै अधिवेशन गर्ने र 14औं अर्को महाधिवेशनमा प्रक्रिया पुर्याएर क्रियाशील दिने, त्यो किसिमको केन्द्रीय समितिको एकपटकको निर्णय भइसकेपछि पटक त्यो निर्णयलाई परिवर्तन गर्ने होइन। त्यसले गर्दा यसलाई छिटोभन्दा छिटो केन्द्रीय समितिले आफ्नो निर्णयलाई कार्यान्वयन गर्ने र क्रियाशील सदस्य विवाद टुङ्ग्याउने। समयमै महाधिवेशन हुन नसकेको खण्डमा वैधानिकता सङ्कटमा पर्ने हो। यसको
त्यसको विकल्प चाहिँ के बारेमा छ अघि पनि भनेको थोरै विशेष लगायत अलिकति विकल्प बारेमा यहाँले भन्नु के अरू विकल्प अरू विकल्प भनेको वडादेखिको केन्द्रसम्मको अधिवेशन गर्ने भ्याइन्छ र कागजतालिका ल्याएर सकिन्छ त्यही हो तर त्यो उपाय छैन त्यसको विकल्प जानु पर्यो भने त्यो महाधिवेशनको महाधिवेशन प्रतिनिधिहरू छन् 3100-3200 त्यसले 6 महिना 1 वर्षका लागि विशेष महाधिवेशनको आह्वान गर्ने भाद्र 16 गते त्यसले 6 महिना 1 वर्षको लागि पदाधिकारी प्रादेशिक केन्द्रीय पदाधिकारीको चयन गर्ने र 1 वर्षभित्रमा अथवा 6 महिनाभित्रमा वडादेखि केन्द्रसम्मको अधिवेशन सम्पन्न गर्ने अहिले वैधानिकता जोगिन्छ अनि आफ्नो प्रोसेसमा फेरि वडादेखिको अधिवेशन गर्ने यो विकल्प भने चाहिँ त्यहाँ मात्रै हो आजको बैठकमा के छलफल भयो कसरी अगाडि बढ्ने सन्दर्भमा कस्तो कुरा भयो के विषयमा छलफल भइरहेछ भन्नु न यो अब हाम्रो 14औं अधिवेशनको बारेमा चाहिँ अझै कुनै निश्चितता भएन त्यसको बारेमा हामी जिल्ला सभापतिहरूलाई बडो चिन्ता छ यसलाई कसरी अगाडि बढाउने कसरी लग्न सक्छ यसका विकल्पहरू के हुन सक्छन् भन्ने कुरामा नै हाम्रो विशेष छलफलमा केन्द्रित रहेको छ हैन यो 35वटा भन्दा बढी जिल्ला चाहिँ फिजिकल्ली चाहिँ हैन आउनुभएको छ अरू केही 10-12 जना सभापतिहरू हामी यो नेट मार्फत उहाँहरूसँग सम्पर्कमा छौँ क्रियाशील सदस्यता बारेमा टुङ्गो लागेन केही जिल्लाहरूमा हजुर तराई लगायत केही जिल्लाहरूमा त्यो क्रियाशील सदस्यता टुङ्गोको विवाद टुङ्गोले विषयमा के छलफल भयो कि अथवा पार्टीमा कसरी छलफल भइरहेछ अब पार्टीमा यो क्रियाशील सदस्य छानबिन समिति छ अब त्यस मार्फत नै फेरि केन्द्रलाई त्यो बुझाइएको छ त्यो बारेमा एउटा स्पष्ट नीति बनाएर त्यसको टुङ्गो लगाओस् टुङ्गो लगाउन नसकेदेखि त्यसको अरू विकल्पहरूको बारेमा पनि सोच्नु पर्दछ भन्ने कुरा नै हो जस्तो देखियो नि जस्तो मङ्सिरमा हुनुपर्छ भनेर महामन्त्री कोइरालाज्यूले पनि त्यो खालको अभिव्यक्ति दिनुभयो अब के महाधिवेशन सर निश्चित नै भएको अब होइन सर्दैन भन्न भएन किनभने यसले चाहिँ पूर्व निर्धारित कार्यक्रम अनुसार हाम्रो अधिवेशन आरम्भ भएको छैन यसले गर्दा निश्चित नै अब जान्छ अब भोलिदेखि केन्द्र समितिको बैठक पनि छ सायद मलाई लाग्छ यसले छिटै यसको टुङ्गो लगाउँछ पार्टीभित्र महाधिवेशन नजिकै जाँदाखेरि पार्टीभित्र चाहिँ यो विशेष गुटहरूको समूहहरूको छलफल भइरहेछ यसलाई के भन्नुहुन्छ यहाँले सबभन्दा पहिला त महाधिवेशन हुनु पर्यो त्यसपछि अब उम्मेदवारको कुरा आउला हैन समूहको कुरा आउला अब गुटको कुरा आउला अब सबैजना नेता कार्यकर्ताहरूले अहिले चाहिँ महाधिवेशन कसरी छिटो गर्ने कसरी छिटो गराउने भन्ने कुरा नै सबैको प्रायोरिटी हुनुपर्दछ जस्तो मलाई लाग्दछ वरिष्ठ नेताजीको चिन्ता पनि अब यो अधिवेशन समयमा नै हुनु पर्यो भन्ने कुरा उहाँको विचार हो क्रियाशील सदस्यताले नै गर्दा नै रोकिएको यो महाधिवेशन अब मूलत यसको क्रियाशील सदस्यता नै हो अब दोस्रो कुरा यो कोभिड-19 को जुन महामारी छ लकडाउन हुन सक्छ कि भन्ने खालको कुराहरू आशंका छ र सबै मान्छे एकै ठाउँमा भेला भएर अधिवेशन गर्नुको अब विकल्पहरू के हुन सक्छन् अब जिल्लाबाटै अब त्यो भोटिङ गराउने हो कि भन्ने कुराहरू धेरै विकल्पहरू छन् त्यसकारणले यो क्रियाशील सदस्यता मेजर नै हो अरू कुराहरू पनि छन् यसमा 14औं अधिवेशनलाई प्रभावित पारेको कुरामा जस्तो यहाँको पार्टी सरकारमा छ मन्त्री परिषद पनि ढिलाइ भइरहेछ नि हजुर यसले पनि महाधिवेशनमा केही प्रभाव पारेको छ अब यस्तो छ अब सरकारको कुरा आफ्नो ठाउँमा छ पार्टीको कुरा आफ्नो ठाउँमा छ सरकार अब हाम्रो मेजोरिटी दलको चाहिँ गभर्मेन्ट हैन अरू चाहिँ कोलिसन पार्टीहरू पनि छन् अति विविध कारण होला त्यहाँ आफ्नै ठाउँमा समस्या मन्त्री परिषदले पूर्णता पाउने कुरामा तर हाम्रो यो अधिवेशन चाहिँ नगरी नहुने वैधानिक अब चाहिँ सङ्कट आएको प्रश्न आएको हुनाले पार्टीको अधिवेशनलाई नै हाम्रो प्रधानमन्त्रीजी सम्माननीय प्रधानमन्त्रीजी पार्टी सभापतिजी शेरबहादुर देउपाले त्यो कुरा सोच्नु पर्दछ बढी प्रायोरिटी यही अधिवेशनलाई दिनुपर्दछ भन्ने मलाई लाग्छ जसरी पनि समयमै गर्नुपर्छ भन्दै आउनु भएको थियो पछिल्लो समय उहाँहरूको धारणा केही परिवर्तन भएको हो अब बाहिर बोल्दाखेरि त हुनुपर्छ भन्नुभएको छ अब हाम्रो सभापतिज्यूले
तर हुनको लागि गर्नुपर्ने कार्यहरू अगाडि बढ्न सकेका छैनन्। त्यसलाई चाहिँ कसरी अगाडि लान सकिन्छ भन्ने कुरामा पनि बृहत्तर ढङ्गले छलफल पनि भएको मैले पाएको छैन। त्यस कारणले अब उहाँले के गरिराख्नु भएको छ त्यो त जगजाहेरै छ। हजुर हजुर चाहिँ कुन जिल्लाबाट? म ताप्लेजुङ लीला बोकिम। काङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशनको सन्दर्भमा खासमा जिल्लागत तहमा चाहिँ कसरी छलफल अगाडि बढेको छ? निष्कर्ष उन्मुख छ कि महाधिवेशन सार्ने नसार्ने कस्तो के छलफल भइरहेको? त्यही अन्यल छ। सबैजना अब साथीहरू हाम्रो जुन वडा अधिवेशन तोकेको समयमा भएन, अब यो अधिवेशन कहिलेसम्ममा हुन्छ कसरी हुन्छ भनेर चाहिँ धेरै हाम्रो सबै कार्यकर्ताहरूको जिज्ञासा छ होइन। त्यो पनि अब अलिकति कन्फ्युज छ। अब कुनै दिन पक्कै केन्द्रले निर्णय गरेर तोक्ला भन्ने अब हामीले जवाफै त्यही छ, त्यही दिइरहेछौँ। यो केन्द्रीय यो क्रियाशील सदस्यताको विषयमा यो जिल्ला तहमा चाहिँ खास किन यस्तो समस्या आइरहेको? त्यत्रो छानबिन समितिले प्रतिवेदन बुझाउँदाखेरि पनि फाइनल हुन सकेन। खास के समस्या भएको हो? यो कुरा त मैले पनि राम्रोसँग बुझेको छैन होइन। अब ताप्लेजुङको हकमा भन्नुपर्दाखेरि हामी जुन डेट दिएको थियो वैशाख 15 गते, त्यो दिन हामीले सबै क्लियर गऱ्यौँ। तर कता कति अब जिल्ला लेभलबाट मलाई जहाँसम्म लाग्छ क्लियर छ के अरे चाहिँ, तर केन्द्रीय लेभलबाट चाहिँ केही अब कतिपय नयाँ थपिने घटाउने काट्ने अनि राख्ने क्रम भयो भन्ने कुरा चाहिँ यथार्थ चाहिँ मलाई थाहा छैन होइन। त्यसले गर्दा ताप्लेजुङको विषयमा चाहिँ क्रियाशीलको कुनै पनि विवाद छैन, एकदम क्लियर छ। महामन्त्री शशाङ्क कोइरालाज्यूले अब मङ्सिरमा महाधिवेशन हुने भन्नुभयो नि, अब मङ्सिरसम्म जान सक्छ महाधिवेशनको मिति? त्यो थाहा भएन। उहाँको अब आधिकारिक कुरा हो कि व्यक्तिगत कुरा कसरी भन्नुभएको छ त्यो चाहिँ मलाई थाहा छैन। म त ताप्लेजुङ थिएँ, मेरो सानो व्यक्तिगत कामले आएको थिएँ होइन। आउँदाखेरि जति यहाँ भएको साथीहरू यसो भेटघाट गर्ने भन्ने आज साथीहरूको कुरा अनुसार हामी आएको। तर मलाई लाग्छ अब यो क्रियाशील सदस्य कता कति चाहिँ जस्तै हामीलाई चाहिँ सिस्टम, जिल्लालाई चाहिँ एकदम सिस्टमले आउनु पर्यो। तपाईँहरूको प्रत्येक वार्डबाट निर्णय गर्नु पर्यो, वार्डले सिफारिस दिनु पर्यो। पहिले क्रियाशील फर्म लिँदै पनि हामीलाई त्यसो भन्नुभएको थियो उहाँहरूले कि तपाईँहरूको वार्डले कति चाहिन्छ त्यो माग्ने, अनि निर्णय माग्ने, एउटा सिफारिस माग्ने, त्यहाँबाट गाउँपालिका अनि चाहिँ प्रदेशबाट जिल्ला कार्य समितिले चाहिँ माइन्डेट गरेर त्यो अनुसारले हामीले गऱ्यौँ। तर बिचमा आएर अहिले मैले पनि कता कति सुनेको चाहिँ अब हामीबाट बाहिर गएको पार्टीका साथीहरू हुनुहुन्थ्यो, केही साथीहरू कुनै पार्टीमा अरू पार्टीमा कुनै अब अलिकति अन्तर्घात गर्ने साथीहरू चाहिँ वडा लेभलबाट पनि उहाँहरूलाई चाहिँ नवीकरण अर्थात् नयाँ भरिदिएको थिएन। तर त्यो चाहिँ आएर बिचमा आएर केन्द्रबाट उहाँहरूले चाहिँ नवीकरण गर्नुभयो भन्ने कुराहरू आइरहेछ। त्यो अहिले हामीले डिटेल हेर्नु पाएको छैनौँ। जुन दिन हामीले क्लोज गऱ्यो त्यो दिनदेखि चाहिँ हामीले चाहिँ हेरेका छैनौँ। तर अहिले आउँदा चाहिँ कता कति शङ्का लाग्ने कुराहरू चाहिँ सुनिँदैछ कि अब नयाँ थप्ने त्यसरी। अब त्यो हामीले छोडिसकेको, उहाँहरू अर्कै पार्टीमा गइसकेको, तर गइसकेको मान्छेलाई आएर फेरि यहाँ कति वर्ष अगाडि के अरे छोडिसकेको फेरि आएर चाहिँ यहाँ नवीकरण गऱ्यो भने हामी जिल्ला र गाउँलाई चाहिँ सिस्टम लाद्ने, अनि आएर केन्द्रले चाहिँ आफ्नो खुसी गर्ने भन्ने, अब केन्द्रले भन्ने कि अब छानबिन समिति भन्ने, अब त्यो कसले भन्ने चाहिँ कुनै दिन पत्ता लाग्ला। यी आदि कुराहरू चाहिँ उठिरहेछन्। जस्तो अन्तिममा महाधिवेशन नजिक हुँदै गर्दाखेरि स्थानीय तहको रोक्यो, वडा स्तरको महाधिवेशन रोक्यो। तर तथापि पनि महाधिवेशनको सन्दर्भमा यो जुन 8वटा क्लस्टर छ समावेशी भन्ने महिला प्रतिनिधित्व कुरा छ, यो विषयमा चाहिँ कतिको प्रभावकारी रूपमा छलफल अथवा त्यो खालको कार्यक्रम अगाडि बढिरहेछ, के देख्नुहुन्छ यहाँले? अझै अलिक स्पष्ट बुझिन तपाईँको कुरा। महाधिवेशनको क्लस्टर भन्नुपर्दाखेरि अधिवेशन गराउनु सकिन्छ र प्रक्रिया हाम्रो के अरे मिलाउन सकिन्छ भनेदेखि एउटै लटमा गर्नु पर्यो, किनकि स्टेप भनेको त्यो धेरै अप्ठ्यारो हुन्छ। मान्छेको समय त्यही अनुसार खर्च हुन्छ। अधिवेशन वडा गर्ने, वडाबाट गाउँपालिका, पालिकाबाट क्षेत्रबाट चाहिँ हाम्रो चाहिँ जिल्ला हुन्छ। त्यो हिसाबले आउनु पर्यो। यदि होइन भने अब एउटा क्लस्टर गर्ने, अर्को क्लस्टर छोड्ने, त्यो त अहिले महिलाहरू त अब म त त्यसै पनि महिला सभापति भएको नाताले मैले म्याक्सिमम महिलाहरू ल्याउनुपर्छ भन्ने छु र मेरा 20% महिलाहरूलाई क्रियाशील पनि बनाएको छु होइन। अब तर त्यो अब सबै कुरा नआउन सक्छ। कतिपय अब मान्छेको एउटा बोल्ने कुरा एउटा र काम गर्ने तरिका अर्को हुन्छ हैन। त्यो चाहिँ हामीले सक्दो महिलाहरूलाई समावेश गर्नुपर्छ। 1/3 महिलाको सहभागिता हुनुपर्छ भनेर अस्ति हाम्रो विधान संशोधनमा पनि भाषा महासमितिको बैठकमा त्यसरी आउँछ होला पक्कै लाग्छ, आशा गरेको छौँ। तर कतिपय अब जति बोलेको कुराहरू नआउने त्यो त हामी सबैमा छ हैन, त्यो हरेक एउटा रोगकै रूपले छ। यी आदि कुराहरू छन्। हुन्छ, धन्यवाद।
हस्, थ्याङ्क यू।